Hello everybody, I think everything is fine. As we all know that we are doing molecular basis of inheritance. So in this chapter, we are studying about the DNA fingerprints. There are DNA fingerprints, aims and objectives, plus its principle barema hamile padhisakeko chhau. But today, we are going to study about its methods barema padhdachhau. Kura bujhnu bhayo? So okay, methods ma. First ma ke garinchha bhanda feri? Sample of a DNA, you know? That means sample linchha. Ab sample timro हेयर फलिकल्स पनि हुन सक्छ, ब्लड्स पनि हुन सक्छ, कुनै टिश्यूज पनि हुन सक्छ. यस अर नो? सो सैंपल अफ डीएनए इज टेकन. नंबर टू में अब सैंपल मात्रै छ नि त, अब त्यसको डीएनए त हामीले निकालेको छौं. भनेपछि त्यो डीएनए त हाम्रो सेल को न्यूक्लियस को क्रोमोसोम भित्र हुन्छ. भनेपछि त्यो सबलाई डिसॉल्व गर्नुपर्यो नि त. ओके, डिसॉल्व गरिसकेपछि सेकेन्ड स्टेप में के हुन्छ? Isolation of DNA. DNA la ke garincha? Isolate garincha. Exactly. But DNA la isolate garincha. Ab sample li sake pachi, tyo DNA la isolate garnu paryo, haina? Ra isolate garisake pachi, fragmentation of DNA, tyo DNA lai, DNA ko fragment pani banaunu paryo, sano sano, okay na? Using एंजाइम को नाम के हो? रेस्ट्रिक्शन, रेस्ट्रिक्शन एंडोन्यूक्लिएसिस. रेस्ट्रिक्शन एंडोन्यूक्लिएसिस को सहायता ले डीएनए को फ्रैगमेंट्स बनाइन्छ. इज दैट क्लियर? र फ्रैगमेंट्स बनाई सके पछि अब त्यसलाई के गर्नु पर्यो भन्दाखेरि त्यसलाई चिन्नु पर्यो नि त. भनेपछि त्यो फ्रैगमेंट्स लाई केमा लोड गरिन्छ भन्दाखेरि फोर्थ स्टेप मा इट इज fragments loaded in gel electrophoresis. Gel electrophoresis ma ke garincha? Load garincha. Kura bujhnu bhayo? Ra yo gel electrophoresis ko barema hami feri biotechnology ma padhnai parnecha, haina? Ke huncha bhandapachi fragments lai jaba gel electrophoresis ma halincha. सपोज यो जेल इलेक्ट्रोफोरेसिस भएपछि यसको पोजिटिभ इन्ड्स र नेगेटिभ इन्ड्स हुन्छ. एज डीएनए इज नेगेटिभ इन चार्ज, सो इट मुव्स टुवर्ड्स द पोजिटिभ इन्ड्स. अनि लाइटर वान मुव्स फास्टर एन्ड हेभियर वान विल रिमेन एट द ब्याक. जतिवटा पनि ठुल्ठुलो हुन्छ त्यो के हो? जेल इलेक्ट्रोफोरेसिसको मेन टेक्निक त्यही हो. जेल इलेक्ट्रोफोरेसिसमा, जेल इलेक्ट्रोफोरेसिसमा जुन चाहिँ जेल युज गरिन्छ त्यो जेल चाहिँ कुन चाहिँ हो भन्दाखेरि एगारोज जेल. कुन चाहिँ जेल रहेछ? एगारोज जेल. एक्ज्याक्टली. ओके, एगारोज जेल युज गरिन्छ. र एगारोज जेलमा जब हालिन्छ डिएनए इज नेगेटिभ इन चार्ज, सो इट मुभ्स टुवर्ड्स अ पोजिटिभ इन्स. लाइटर वान्स मुभ्स फास्टर र लाइटर वान्स हामी पोजिटिभ इन्समा. जतिवटा नि हेभियर्सहरू हुन्छ त्यो चाहिँ कहाँनिर बस्छ? तिम्रो पछाडि बसिदिन्छ. एक्ज्याक्टली. सो जेल इलेक्ट्रोफोरेसिसको मेन टेक्निक यो. द्याट अगेन विल स्टडी इन द बायोटेक्नोलोजी. ओके, अब त्यहाँदेखिको यो जुन चाहिँ फ्रेग्मेन्ट्स भएको डिएनए जुन चाहिँ छ, होइन, जेल इलेक्ट्रोफोरेसिसमा डिएनएलाई हालिसकेपछि अब त्यो फ्रेग्मेन्ट्स भएको जुन चाहिँ डिएनए हुन्छ त्यो डिएनएलाई केसँग ट्रिट गरिन्छ भन्दाखेरि अब त्यसलाई हामी फिफ्थ स्टेपमा ब्लटिङ पनि भन्छौँ. अब ट्रान्सफरिङ ब्लटिङ. ब्लटिङ भनेको मतलब चाहिँ तिम्रो यो जेलमा भएको फ्रा के अरे डिएनएलाई ब्लटिङ भन्छ नि. ट्रान्सफरिङ अफ ब्लटिङ, होइन, ट्रान्सफरिङ अफ डिएनएलाई चाहिँ केमा गरिन्छ भन्दाखेरि ट्रान्सफर अफ डिएनए इन टु नाइट्रो सेलुलोज अर नाइलन मेम्ब्रेन पनि भनिन्छ. यसलाई के पनि भनिन्छ? नाइलन मेम्ब्रेन. भनेपछि अब डिएनए फिङ्गरप्रिन्ट, सरी, त्यो जुन चाहिँ डिएनए फ्रेगमेन्ट छ त्यो फ्रेगमेन्ट्सलाई कहाँनिर ट्रान्सफर गऱ्यो? नाइट्रोसेलुलस, अर जसलाई हामी के पनि भन्छौँ? नाइलन मेम्ब्रेन पनि भनेर भन्छौँ. इज द्याट क्लियर? त्यहाँदेखि अब त्यहाँदेखिको फेरि त्यो डिएनएलाई अब फेरि हाइब्रिडाइज गरिन्छ. हाइब्रिडाइजेसन. हाइब्रिडाइजेसन विथ केसँग हाइब्रिडाइजेसन गरिन्छ भन्दाखेरि रेडियो लेभल VNTR को फुल फर्म अस्ति भनिसकेको छु, होइन, र हाइब्रिडाइजेसन विथ रेडियो लेभल VNTRसँग हाइब्रिडाइज गरिन्छ. गरिसकेपछि अब लास्टमा फेरि के निकालिन्छ? यसको फिल्म निकालिन्छ. डिएनए फिङ्गरप्रिन्ट्सको फिल्म के अरे फिल्म निकालिन्छ. त्यो कसरी भन्दाखेरि अटो रेडियोग्राफी. लास्टमा चाहिँ के गरिँदो रहेछ तिम्रो?
अटो रेडियोग्राफी गरेर चाहिँ के निकालिन्छ डिएनए फिङ्गरप्रिन्ट्सको डिएनए फिङ्गरप्रिन्ट्स निकालिन्छ सो दिस इज द मेथड्स अफ डिएनए फिङ्गरप्रिन्ट्स पहिला के गरिन्छ स्याम्पल अफ डिएनए लिइन्छ कुनै पनि हुन्छ त्यहाँदेखिको डिएनएलाई आइसोलेट गरिन्छ त्यहाँदेखि डिएनएलाई फेरि फ्रेगमेन्ट गरेर पिसेस बनाउनु पऱ्यो रेस्ट्रिक्सन एन्डो न्युक्लियसको हामी बायोटेक्नोलोजीमा पढ्नै पर्छ त्यहाँदेखिको फ्रेगमेन्ट्सलाई लोड गरिन्छ कहाँनिर जेल इलेक्ट्रोफोरेसिसमा जेल इलेक्ट्रोफोरेसिसको टेक्निक मैले बचाएँ पोजिटिभ र नेगेटिभ इन आई अलरेडी टोल्ड यु द्याट इज अन देन आफ्टर द्याट त्यो फ्रेगमेन्ट्सलाई कहाँनिर लगिन्छ तिम्रो नाइट्रोसेलुलस र नाइलन मेम्ब्रेनमा लगिन्छ त्यहाँदेखि लगिसकेपछि हाइब्रिडाइज गरिन्छ रेडियो लेभल भिएनटिआरसँग त्यहाँदेखिको लास्टमा मात्रै अटो रेडियोग्राफी गरेर फिल्म निकालिन्छ के को फिल्म निकालिन्छ डिएनए फिङ्गरप्रिन्ट्सको फिल्म निकालिन्छ सो दिस इज अबाउट द मेथड्स इज द्याट क्लियर सो ओके अब फिल्म कसरी निकालिन्छ र कस्तो खालके हुन्छ त्यसको एउटा सानो एउटा इक्जाम्पल हामी गरौँ लेट्स डु द इक्जाम्पल ओके सपोज यो काइला अरे यो माइली अरे र दुईजनाकै क्रोमोजोम्स लिएको छ फर्स्ट क्रोमोजोम्स छ फर्स्ट होमोलोगस पेयर अफ क्रोमोजोम यसको पनि छ फर्स्ट होमोलोगस पेयर अफ क्रोमोजोम यसको पनि छ दुईजनाकै काइला र माइलीको इज्न्ट इट अन्त अब क्रोमोजोम्सको होमोलोगस पेयरमा दुईवटा होमोलोगस पेयरमा फर्स्टमा भएको जुन चाहिँ क्रोमोजोम्स छ त्यसमा ब्लक्सहरू हुन्छ कुरा यो ब्लक्स चाहिँ एक्चुली यो रिपिटेसन्स अफ द डिएनए हो होइन सपोज यो ब्लक्समा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा मात्रै रिपिटेसन्स छ अरे फाइभ लेखिदिउँ यसको लेखिदिउँ वान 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 टू थ्री अघि फोर लेखिदिउँ होइन यसमा लेखिदिउँ हामी यसको वान टू थ्री फोर फाइभ सिक्स सेभेन सेभेनवटा लेखिदिउँ यसमा लेखिदिउँ वान थ्री होइन अब फेरि अझै एउटा हामीले होमोलोगस पेयर अफ क्रोमोजोम्स लिन्छु त्यसको काइलाकै यसको पनि माइलीको पनि होमोलोगस पेयर अफ अब यसको पनि ब्लक्स हुन्छ लेस्ट एन इक्जाम्पल वान टू थ्री फोर फाइभ सिक्स वान टू थ्री फोर फाइभ सिक्स ओके सिक्सवटा छ अरे यसको वान टू थ्रीवटा ब्लक्स मात्रै छ अरे होइन ओके अब यसको लैजाउँ हाम्रो वान टू टू मात्रै छ अरे यसको र यसको छ अरे वान टू थ्री फोर वान टू थ्री फोरवटा छ अरे होइन अब लास्टमा हेरौँ फेरि अझै एउटा लिउँ इक्जाम्पल होमोलोगस पेयर अफ क्रोमोजोम्स लिउँ दुईजनाकै लिइसकेपछि अब यसको लिउँ वान टू थ्री फोर फाइभ सिक्स सेभेनवटा छ अरे यसको यसको कतिवटा छ अरे सेभेनवटा यसको छ अरे मानिलिउँ वान वान मात्रै छ अरे यसको यसको मानिलिउँ वान टू थ्री फोर फाइभ छ अरे वान टू थ्री फोर फाइभवटा रिपिटेसन छ अरे यसको यसको मानिलिउँ वान मात्रै छ अरे यस हाम्रो सो दिस इज द ब्लक्स होइन फर्स्ट होमोलोगस पेयरको हामीले ब्लक्सको रिपिटेसन निकाल्यौँ सेकेन्डको पनि ब्लक्सको रिपिटेसन निकाल्यौँ थर्डको पनि ब्लक्सको रिपिटेसन निकाल्यौँ निकालिसकेपछि यसको फिल्म बनाइन्छ यसको एउटा फिल्म बनाइन्छ अब नेगेटिभ यो जेल इलेक्ट्रोफोरेसिसमा हाल्दाखेरि पोजिटिभ र नेगेटिभ पनि हामीलाई थाहा छ हो कि होइन सो लाइटर वान विल मुभ्स फास्टर भनेपछि लाइटर वान कुन चाहिँ छ वान भएको यहाँनिर यस अनु भनेपछि यो यहाँनिर आएर बसिदिन्छ किनकि यो वान छ नि त टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन यसको पनि त्यही नै त हो वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट नाइन होइन वानमा आयो त्यहाँदेखि अब रह्यो तिम्रो टू छैन अब थ्री छ होला होइन र यो तिम्रो कहाँनिर आउँछ यो थ्री भएकोमा आउँछ त्यहाँदेखिको फेरि त्यहाँदेखिको फोर छ फोर भएकोमा आउँछ फाइभ छ फाइभ भएकोमा आउँछ सिक्स छ सिक्स भएकोमा आउँछ सेभेन छ सेभेन भएकोमा आउँछ सो इन दिस वे जेल इलेक्ट्रोफोरेसिसमा यसरी पहिला नै फिल्म बनिसकेको हुन्छ यसलाई नै पछि गएर त्यो भिएनटिआरस भिएनटिआरहरूसित ट्रिट गरेको मात्रै हो यसको पनि सेम हो वानको जग्गामा वान आउँछ होइन टूको जग्गामा टू आउँछ त्यहाँदेखिको थ्रीको जग्गामा थ्री आउँछ फोरको जग्गामा फोर
फाइभ छ भने फाइभको जग्गामा फाइभ, सिक्स छैन सेभेनको जग्गामा छ भने सेभेन छ, यस अन सो इन दिस वे कुरा बुझ्नु मलाई नि जेल इलेक्ट्रोफोरेसिसमा यस्तो प्रकारले चाहिँ डिएनए के भइसकेको हुन्छ मुभ भएर आफ्नो आफ्नो क्रोमोजोम्सले जग्गा लिइसकेको हुन्छ एक्ज्याक्टली. देन पछि गएर जब ट्रिट गरिन्छ यसलाई रेडियो लेभल भिएनटिआरसँग रिड गरिन्छ, त्यहाँदेखि फेरि अटो रेडियोग्राफी गरिन्छ, फ्लिङ चाहिँ लास्टमा यसकै बनिन्छ कुरा बुझ्नु. र यस्तो प्रकारले डिएनए फिङ्गर प्रिन्ट्सको चाहिँ के बनिन्छ फ्लिङ भनिन्छ एक्ज्याक्ट. सो दिस इज अबाउट द डिएनए फिङ्गर प्रिन्ट्सको मेथड्स एन्ड द के हाउ टु काउन्ट होइन कसरी चाहिँ क्रोमोजोम्स नम्बर्सहरू काउन्ट गरेर चाहिँ जेल इलेक्ट्रोफोरेसिसमा चाहिँ फिल्म जेल इलेक्ट्रोफोरेसिसमा डिएनए हालेर लास्टमा अटो रेडियोग्राफी गरेर चाहिँ कसरी फिल्म बनाउँछ. सो दिस इज दिस आर द टेक्निक्स. सो विथ दिस आई थिङ्क आजलाई यति फेरि भेटौँला. थ्याङ्क यू भेरी मच.